हेलो एन्ड नमस्ते हेर्दै हुनुहुन्छ एनपी न्युजर र म छु न्युजर बाय अरुण आज पनि विभिन्न सामग्रीसहित उपस्थित भइसकेको छु सुरु गरिदिइहालौँ रक वाइट जो चाहिँ नेपाली रियाक्सन भिडियो बनाउने एकजना व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ सिल्भर फ्ले बटन आएको छ फाइनली उहाँको चाहिँ सब्सक्राइब पुगेको थियो वान एट्टी फोर के पुगिसकेको छ सब्सक्राइब उहाँको चाहिँ पहिले नै आउने थियो तर उहाँले चाहिँ अपिल ढिलो गर्नुभएको कारण आइसकेको छ यसै गरी अहिले चलिरहेको गीत फुलबुटे सारी नामको सङ्घ जो चाहिँ बिस मिलियन भ्यु पुगेको छ उहाँले उनान्चालिस दिनमा उनान्चालिस दिनमा फुलबुटे सारी बिस मिलियन भ्युज पुगेको छ र सो कुरा पल्साले जानकारी गराएका छन् तपाईँले युट्युबमा गएर त्यो गीत हेर्न पनि सक्नुहुन्छ सो आज टिकटकमा एउटा फोटो एउटा भिडियोजहरू एकदम भाइरल भइरहेको भाई छ एकजना मोडलको फोटो होइन उनी मोडल चाहिँ म्यान मारको रहेका छन् मेन मारको उनी हुन् र उनको नाम चाहिँ टोकन रहेको छ उनी चाहिँ टिकटकमा एकदम भाइरल भएका भाई छन् उनी चाहिँ म्यानमारको हुन् एन्ड केजिएफको टे चे, टेजरले चाहिँ ट्रेडिङ वानमै अहिलेसम्म आफूलाई राख्न सफल भएको छ नेपालमा नम्बर वानमा रहेको छ वान पोइन्ट फाइभ थ्री मिलियन भ्युज रहेको छ अनि भोइस अफ नेपाल सिजन थ्रीमा चाहिँ कोच परिवर्तन भएको छ तृष्ण गुरुङ कोचको रूपमा इन इनभाइकेसन भने आस्था राउत कोचको रूपबाट बाहि फोके गेमिङ नेपाल एकजना टिकटकरलाई सी इज भेरी ब्युटिफुल भनेका थिए होइन एकजना टिकटकरलाई अनि टिकटकरबाट चाहिँ रिप्लाई आएको थियो टिकटकरले चाहिँ उनलाई दाजु भनेकी छन् होइन त्यो पनि तपाईँले थाहा पाइसक्नु भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ